Galaxy News Hour live। राजनीतिक दलहरूमा जहिले पनि बुढो पुस्ताकै हालिमुहालीको विषयलाई लिएर आम नेपालीमा एक खालको असन्तुष्टि र वितृष्णा पैदा भएको छ। यही असन्तुष्टिलाई लिएर पछिल्ला निर्वाचनहरूले युवा पुस्तालाई रुचाएका उदाहरण पनि हाम्रा सामु यत्रतत्र छन्। पुराना र इतिहास बोकेका दलमा जहिले पनि रुग्ण र पुरातन सोच भएका व्यक्तिले नै नेतृत्व हत्याउने अवस्थाको बाहिर मात्र होइन, पार्टीभित्र पनि निन्दा हुँदै आएको छ। यो अवस्थालाई लिएर युवा पुस्ता बिच्किएको मात्र छैन, नयाँ राजनीतिक शक्तिप्रति आकर्षित भएको समेत देखिन्छ, जसका कारण मुलुकमा नयाँ राजनीतिक दलहरूको उदय सहज र सम्भव भएको पनि हो। सम्भवतः यो भावनालाई बुझेर आफूलाई चिनिया कम्युनिस्ट पार्टीको विचारबाट प्रभावित भएको भन्न रुचाउने नेकपा एमालेले 2071मा सम्पन्न 9औं महाधिवेशनबाट 70 वर्षे उमेर हदको प्रावधान ल्याएको थियो। सधैँ बुढो पुस्ताले नेतृत्व ओगट्न नहुने भन्दै बुटोलमा सम्पन्न 8औं महाधिवेशनबाट मोदनाथ प्रसिद्धले अवकाश लिएका थिए। काठमाडौँमा भएको 9औं महाधिवेशनमा भरतमोहन अधिकारी र सिद्धिलाल सिंहहरू कार्यकारी जिम्मेवारीबाट अलग्गिए। अनुभवी र योगदान गरेका उनीहरू आवश्यक भए पनि यो प्रावधानले पार्टीमा नयाँ पुस्ताले नेतृत्वको अवसर पाउने विषयले ऊर्जाको सञ्चार गरायो। तर अस्ति जेठ 19 गते बसेको एमालेको सचिवालय बैठकबाट अध्यक्ष केपी ओलीले विधानमा भएको 70 वर्षे उमेर हदको व्यवस्था निलम्बन गराए। त्यसो गर्नुको तर्क थियो समाजवादी पार्टीबाट एमाले प्रवेश गरेका मुकुन्द नेउपाने सहितका केही नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्नु। यो निर्णयले आफू अनुकूलका केही व्यक्ति त खुसी होलान्, तर सिङ्गो पार्टी पङ्क्ति भने पक्कै सशङ्कित भएको छ। चिनिया कम्युनिस्ट पार्टीबाट प्रभावित भन्न रुचाउने एमालेले 30 वर्षसम्म माओले नेतृत्व गर्दा पाएको एसियाको रोगीको उपमा बिर्सन नहुने हो। यदि नबिर्सिएकै हो भने कतै एमाले नेतृत्वले चिनिया कम्युनिस्ट पार्टीले सन् 2018मा पार्टीको विधान संशोधन गर्दै सी जिनपिङलाई आजीवन नेतृत्वमा रहने बाटो खुला गरेकै मार्ग अनुसरण गर्न खोजेको त होइन भन्ने आशंका जन्माइदिएको छ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। भारत भ्रमणलाई लिएर एमालेको विरोधप्रति प्रधानमन्त्री दाहालको चर्को असन्तुष्टि, दुई देशको सम्बन्धमा दरार ल्याउन खोजेको आरोप। शरणार्थी प्रकरणमा अभियुक्तका वकिलले थाले बहस, नियोजित रूपमा फसाउन खोजिएको दाबी, इजलासमा प्रश्न, प्रेम राईमाथि अनुसन्धान किन भएन? स्थानीय तहलाई विनियोजित बजेटको सबैभन्दा ठूलो हिस्सा कोशी प्रदेशमा, 11 जिल्लाको बराबर बजेट झापा र मोरङमा मात्रै, सत्तारूढ सांसदकै आक्रोश। रुसले बाँधमा विस्फोट गराएपछि युक्रेनका 80 गाउँ डुबे, 42,000 भन्दा बढी मानिस उद्धारको पर्खाइमा, खोर्सन क्षेत्रमा सङ्कटकाल घोषणा। र हिमालयन शेर्पालाई हराउँदै मछिन्द्र बन्यो ए डिभिजन लिगको उपविजेता, मनाङ मर्स्याङदीलाई पराजित गर्दै एनआरटी रेलिगेसनबाट जोगियो, सङ्कटा र फ्रेन्चले बराबरी खेले। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणबारे आज राष्ट्रिय सभामा जानकारी गराए। भ्रमण फलदायी र परिणाममुखी भएको दावी गर्दै उनले आलोचना गरेकामा प्रमुख प्रतिपक्षी दल एमालेप्रति असन्तुष्टि पोखे। उनले सीमा समस्या समाधानका लागि आफूले जसरी कहिल्यै भारतसँग कुरा उठाइएको थियो भने एमालेसँग प्रश्न समेत सोधेका छन्। जेठ 20 गते भारत भ्रमणबाट फर्किएका प्रधानमन्त्री दाहाल त्यसबारे जानकारी गराउन बुधबार राष्ट्रिय सभाको बैठकमा पुगे। सुरुमा उनले लिखित रूपमा जानकारी गराए, भ्रमण परिणाममुखी र फलदायी भएको दावी गरे। तर उनको दावीलाई प्रतिपक्षी एमालेका सांसदहरूले पत्याएनन्। एमालेका 12 सांसदले जलविद्युत आयोजना भारतलाई सुम्पिएर तथा कालापानी र लिम्पियाधुरा क्षेत्र सट्टापट्टाको कुरा गरेर राष्ट्रघात गरेको आरोप लगाए।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको यो नीति राष्ट्रघात हो कि होइन? यति धेरै चुक्ने अनि झुक्ने तपाईँ किन गर्नुभयो? यो लिपुले कालेपन लिपियोद्वारा नेपालको जमिन हो भन्ने कुरा प्रश्न नै छ। यो जमिनसँग चाहिँ बङ्गलादेशको बाटोलाई सट्टाफट्टा गर्ने, साटफेर गर्ने कुरा जो आइरहेको छ, यो राष्ट्रघात चाहिँ हो। यसमा चाहिँ प्रधानमन्त्रीले चाहिँ त्यहाँ गएर यी कुराहरू किन चाहिँ गर्नुभयो म प्रश्न जोड्न चाहन्छु। थप हवाई मार्गको आश्वासन पाउनु नै बडो ठुलो उपलब्धि रह्यो। मैले सबै कुरा राखी, मोदीजीले सुन्नुभयो, टाउको नि हल्लाउनु भयो, दिने जति दस्तखत गरे, लिने जति आश्वासन पाए। प्रधानमन्त्रीज्यू, तपाईँ माओवादीको अध्यक्ष मात्र होइन, यो देशको प्रधानमन्त्री हो, सार्वभौम स्वतन्त्र राष्ट्रको सरकार प्रमुख हो। तर यति धेरै कमजोर किन कसरी हुनुभयो? भ्रमण सफल कसरी भयो? त्यसपछि प्रधानमन्त्री दाहाल जवाफ दिन फेरि रोस्टममा पुगे। उनले आफ्नो भारत भ्रमणलाई लिएर विरोध गरेकामा एमाले प्रति चर्को असन्तुष्टि पोखे। उनले भ्रमणमा ऐतिहासिक उपलब्धि भए पनि एमाले दुई देशको सम्बन्धमा दरार पैदा गर्ने किसिमले तर्क गरिरहेको आरोप लगाए। एकले अर्कामाथि राजनीति गरेर भन्दा विश्वासको वातावरणबाटै सीमा समस्या समाधान हुने र यसको लागि आफूले गेम चेन्जरको भूमिका खेलेको दाबी प्रधानमन्त्रीले गरे। उनले एमालेलाई लक्षित गर्दै सीमा समस्या समाधानका लागि यसअघिका प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा के गरेका थिए भनेर प्रश्न गरे। यति राम्रो भएको सम्बन्धमा चाहिँ दरार पैदा कसरी गर्न सकिएला भने जस्तो गरी तर्क गर्नु म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु, उचित हुँदैन। यो भ्रमण महत्त्वपूर्ण भएको छ, गेम चेन्ज गर्ने तरिकाले अगाडि बढेको छ। किन हामी दुई छिमेकीहरू राम्रो विश्वासको वातावरण बनाएर मात्रै लिपुले कालापानीको पनि समस्या हल हुने हो। एकले अर्कालाई पोलिटिक्स मात्रै गरिराखेर त यो बल्झिने मात्रै हो, कचिङ्गल हुने मात्रै हो। प्रधानमन्त्रीले विश्वासको वातावरण बनाएर सीमाको समस्या हल गर्छौँ भन्ने ठाउँसम्म भारत पनि सहमत भएर आएकोलाई त अरू कसैले गरेर? मान्य सदस्यहरू, अरू कुनै प्रधानमन्त्री, हिजोका सरकार, हामी स्वयंले पनि हिजो गर्न सकेका कुरा थियो र यो? अहिले अरू बडो केही नै भएन भन्ने साथीहरूले, मान्य सदस्यहरूले, हिजो त सरकारको नेतृत्व उहाँहरूको दलले पनि गरेकै थियो, अरू थुप्रै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरूले के चाहिँ गर्नुभएको थियो? गर्नुभयो? केही भएको थियो र केही? जमिन सट्टापट्टा बारे औपचारिक बैठकमा कुरा नभएको दोहोर्याउँदै नेपाली सञ्चारकर्मीसँगको छलफलमा सीमा विवाद समाधानमा यो विकल्प पनि छ भनेर सीमाविदहरूले भनेको प्रष्टीकरण दिए। जमिन सट्टापट्टाको आफूले आविष्कार नगरेको र बरु सरकारले नै 2072 र 2077मा गरेको अध्ययनमा रहेको बताए। उनले हवाई रुट र विद्युत व्यापारका विषयमा एमालेको आलोचनाप्रति पनि रोष प्रकट गरे। एउटा एयर रुट लो अल्टिट्युडको भए पनि पाइयो। अहिले नेपालमा चल्ने बुद्ध यति जस्ता जहाजहरू चाहिँ जान आउन सक्ने भए नेपालगञ्जबाट पनि। यो त एक कदम अगाडि त हो नि, त्यसलाई पनि केही नै होइन भने जस्तो गरी कुरा गर्नु उचित छैन। हामीलाई विद्युतको बजार त चाहिएकै छ। यहाँ कोही पनि विवेकशील नेपाली या कोही पनि सचेतले चाहिँदैन हामीलाई। पानी बगेर बरु उता गएको गई गरोस्, हामी बिजुली नि दिन्नौँ भन्छ त कसैले? पानी त बगी त राखेको छ। त्यसकारण यो त एउटा ऐतिहासिक उपलब्धि पो हो। त्यसअघि नेपाली कङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले दाहालको बचाउमा अभिव्यक्ति दिएका थिए। भारतीय प्रधानमन्त्रीजीबाट पोलिटिकल कमिटमेन्ट जुन हाम्रो प्रधानमन्त्रीजीले लिन सफल हुनुभयो कि सीमा लगायतका सम्पूर्ण समस्याहरूलाई समाधान गरेर नेपाल र भारतको बीचको सम्बन्धलाई हिमालयको उचाइमा पुर्याइनेछ, यो पोलिटिकल कमिटमेन्ट आजसम्म कुनै पनि प्रधानमन्त्रीले लिन सक्नु भएको थिएन। त्यसको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। तपाईँ खुट्टा नकमाइकन अगाडि बढ्नुहोस्। प्रधानमन्त्रीले देशको हितमा भएका उपलब्धिलाई स्वीकार गर्न र सकी नसकी विरोध नगर्न एमाले सांसदहरूलाई आग्रह गरे। उनको जवाफपछि एमाले सांसदहरू मौन रहे। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल सुरु गराए। सरकारले एक साता अघि आगामी आर्थिक वर्षको बजेट मार्फत मितव्ययिता अपनाउन भन्दै करिब 20वटा सार्वजनिक संस्था खारेजीको घोषणा गर्यो। खारेजीको सूचीमा जिल्ला निर्वाचन कार्यालय पनि छन्। आफूसँग सल्लाह नै नगरी खारेज गरेको भनेर निर्वाचन आयोगले सरकार सामु असन्तुष्टि पोखिसकेको छ। स्वयं सत्तारूढ दलबाटै यो निर्णयको विरोध भएको छ। आयोग मातहतको जिल्ला कार्यालयबाट हुने काम जिल्ला प्रशासन कार्यालय मातहत ल्याउँदा निष्पक्षतामाथि प्रश्न उठ्ने भन्दै नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले निर्णय सच्याउन माग गरेका छन्। उनलाई प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले साथ दिएका छन्।
स्वतन्त्र निष्पक्ष निर्वाचन लोकतान्त्रिक शासन प्रणालीको अनिवार्य शर्त हो। निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्ने काम गर्यो, कमजोर पार्ने काम गर्यो भने प्रकारान्तरले निर्वाचनको निष्पक्षतालाई नै प्रभावित गर्छ। यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनमा सार्ने यो काम यदि भयो भने यसले निर्वाचन आयोगको भूमिकालाई सङ्कुचित पार्छ, यसको कामलाई प्रभावित गर्छ। किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। यो विषय संविधान सम्मत पनि छैन, किनकि हाम्रो संविधानले निर्वाचनका निम्ति मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। अर्कोतर्फ यदि खर्च कटौतीको कोणबाट हामीले यसलाई हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपियाँभन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपियाँ बचत गर्नको लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। तर सरकारले हुलमुलमा आयोगहरू कटौती गर्दै गर्दा, हुलमुलमा कार्यालयहरू कटौती गर्दै गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान पुर्याएन भन्ने मलाई लाग्छ। त्यसैले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बिहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका निम्ति म नेपाल सरकारसँग माग गर्दछु। राष्ट्रको संवैधानिक अङ्ग निर्वाचन आयोग निष्पक्ष भइरहित तटस्थ र स्वच्छ वातावरणमा संविधान र संहिताको कानुनको अधीनमा रही सबै प्रकारका निर्वाचन सम्पन्न गर्ने कार्य गर्दै आएको छ। केन्द्रमा रहेको आयोगले आफ्नो जिम्मेवारी व्यवस्थित रूपमा निर्वाह गर्नका लागि 7 प्रदेशका 7वटा कार्यालय र 70 जिल्लामा जिल्ला निर्वाचन कार्यालयबाट आफ्नो व्यवस्थापकीय कार्य निर्वाध र चुस्त रूपमा सम्पन्न गर्न सफल भइरहेको छ। सभामुख महोदय, उक्त कार्यालय मार्फत निर्वाचन सम्पादन सम्बन्धी मतदाता नामावली सङ्कलनदेखि निर्वाचन पश्चात सम्बन्धित जिल्ला अदालतमा पर्ने मुद्दाको प्रतिरक्षा र प्रमाण उपलब्ध गराउने जस्ता महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आएको छ। अत यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्न आफ्नो माताहतको कार्यालय तथा कर्मचारीबाट जति सहज र व्यवस्थित हुन्छ त्यो व्यवस्थापन अरू कुनै पनि निकायबाट हुनै सक्दैन। तसर्थ सरकारले मितव्ययिताको नाममा पर्याप्त छलफल र गृहकार्य बिना निर्वाचन आयोग जस्तो महत्त्वपूर्ण संवैधानिक निकायको व्यवस्थापकीय कार्यालय खारेज गरिनु निकै आपत्तिजनक छ र यो खारेज गरिनु हुँदैन पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँदछु। प्रतिनिधि सभामा केही दिन यता बजेटमाथि सैद्धान्तिक छलफल चलिरहेको छ। छलफलमा भाग लिनका लागि आज रोस्टममा पुगेका माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सभामुख देवराज घिमिरेको निष्पक्षतामाथि प्रश्न उठाए। उनले सभामुखमाथि एमालेप्रति वफादार भएको आरोप लगाए। जेठ 21 गते रोस्टममा उभिएका प्रधानमन्त्रीलाई चुप लाग्न रुलिङ गरी अवरोध सृजना गरेका एमालेका सांसदलाई पटक पटक बोल्न दिएर प्रतिनिधि सभा नियमावलीको उल्लङ्घन गरेको दाहालको आरोपपछि एमाले सांसद सूर्य थापाले नियमावली जनाए। उनले सांसद दाहालमाथि प्रधानमन्त्रीको वकिलका रूपमा प्रस्तुत भएको आरोप लगाउँदै सभामुखको आचरणबारे प्रश्न उठाएकामा रुलिङ गर्न माग गरे। त्यसपछि सभामुखले ध्यान आकर्षण भयो भन्दै थापालाई रोके। मातात्व रहेर प्रतिनिधि सभा निवालीको मातात्व रहेर आफ्ना अभिव्यक्ति राख्नुपर्नेमा सम्मानीय सभामुख आफैले पनि प्रतिनिधि सभा निवालीको उल्लङ्घन गर्नुभएको छ। रोस्टममा तपाईँले प्रधानमन्त्रीलाई रुलिङ गर्ने कि मान्य सांसदलाई रुलिङ गर्ने? मान्य प्रान्त तपाईँ चुप लाग्नुहोस्, उहाँहरूले बोल्नुहुन्छ भनेर हाम्रो प्रतिनिधि सभा निवाले प्रश्न लेखेको छ कि एकपटक एउटा विषयमा प्रश्न उठाइसकेपछि बार उठाउन पाइँदैन। मान्य रघुजी पन्तले 4 चोटि बोल्नुभयो, मान्य योगेश भट्टराईजीले बोल्नुभयो। त्यस कारणले गर्दा कमसेकम प्रतिनिधि सभा निवालीको मातात्वै रहेर सदन सञ्चालन गर्न र त्यसरी फेरि एकपटक स्पष्टीकरण दिइसकेपछि थप फेरि प्रश्न गर्न पाइँदैन लेखिएको छ। त्यो पनि होइन, सम्मान्य प्रधानमन्त्रीले बोलिसकेपछि फेरि प्रमुख प्रतिष्ठित दलका आदरणीय नेता मान्य चाहिँ केपी शर्मा ओलीजीलाई बोलाएर यही सदनमा फेरि टिक्का टिप्पणी गर्ने अधिकार मान्य सभामुखले दिनुभएको छ। त्यस कारणले प्रतिनिधि सभा निवालीको मातहत रहेर सदन सञ्चालन गर्न निवेदन गर्न चाहन्छु। सभामुखज्यू, मान्य सदस्यले बोल्दा यो 21 खमा के लेखिएको छ भने सभामुखको आचरणको आलोचना गर्न नहुने भन्ने स्पष्ट व्यवस्था छ। अब यो गर्न पाइन्छ कि पाइन्न? उहाँ बजेट वक्तव्यमाथि छलफलमा भाग लिन रोस्टममा जानुभएको हो कि कहिले पित्तल लिएर जानुहुन्छ, कहिले चाँदी लिएर जानुहुन्छ, कहिले प्रधानमन्त्रीको वकिल भएर जानुहुन्छ? माननीय सदस्य यहाँको ध्यान आकर्षण भइसकेको छ। हुनाले यसमा रुलिङ हुन पर्यो। एउटा दोस्रो, म मान्य सदस्यको नोटिसका निम्ति भन्न चाहन्छु, प्रतिपक्षी दलका नेताले बोल्दा लामो बोल्नुभयो कि छोटो बोल्नुभयो त्यो तपाईको तजविजको विषय होइन। अब केही न्युज संक्षेपमा। सरकारले विद्युत व्यापार सम्बन्धी विधेयकको मस्यौदा स्वीकृत गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले विधेयकको मस्यौदा स्वीकृत गरेको हो। मस्यौदा यसअघि मन्त्री परिषदको विधेयक समितिमा थियो।
समितिले आवश्यक परिमार्जन गरेपछि मन्त्री परिषदले विधेयकको मस्यौदा स्वीकृत गरेको हो। विधेयक अब संसदमा पेश गरिनेछ। मन्त्री परिषदले माथिल्लो मैलुङ खोला जलविद्युत आयोजनालाई टावर निर्माण लगायत प्रयोजनका लागि रसुवा र नुवाकोटमा राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई जेठ 29 देखि 32 सम्म बेल्जियमको ब्रसेल्समा हुने सहरी सम्मेलनमा भाग लिन मन्त्री परिषदले स्वीकृति दिएको छ। बैठकले काभ्रेको पाँचखालमा निर्माणाधीन औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको छ। पहिचानको माग गर्दै आन्दोलनरत पक्षसँग वार्ता गर्न कोशी प्रदेश सरकारले 3 सदस्यीय टोली गठन गरेको छ। पहिचानवादी समूहसँग वार्ता गर्न प्रदेश सरकारले खानेपानी सिंचाई तथा ऊर्जा मन्त्री तिल कुमार मेनुङवो नेतृत्वमा 3 सदस्यीय टोली गठन गरेको छ। समितिमा सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारी र कृषि मन्त्री भक्ति प्रसाद सिटौला सदस्य छन्। प्रदेशसभाले फागुन 17 गते प्रदेशको नाम कोशी राखे यता पहिचान पक्षधरले सङ्घर्ष समिति गठन गरी आन्दोलन गर्दै आएका छन्। यस्तै सरकारबाट माओवादी केन्द्र बाहिरिएपछि रिक्त मन्त्रालयको जिम्मेवारी अन्य मन्त्रीलाई दिइएको छ। कृषि मन्त्री सिटौलालाई भौतिक पूर्वाधार र सामाजिक विकास मन्त्री राजभण्डारीलाई पर्यटन वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिइएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको सुनेको भन्दै यस विषयमा सरकारसँग जवाफ माग्ने बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै बजेट 3 जिल्लामा केन्द्रित गरिएको विषयमा प्रधानमन्त्रीसँग कुरा गर्ने बताए। डडेलधुरा कांग्रेस सभापति शेरबहादुर देउवा र नुवाकोट अर्थमन्त्री प्रकाश शरण महतको गृह जिल्ला हो भने गोर्खा प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र हो। बिना आधार नेता विशेषको क्षेत्रमा बजेट केन्द्रित गर्नु गलत भएको पूर्व प्रधानमन्त्री नेपालको भनाइ छ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेकपा एमाले कार्यकारी नेतृत्वमा निर्वाचित वा मनोनित हुन 70 वर्षे उमेर हद तत्कालका लागि भन्दै हटाएपछि कार्यकर्ता पंक्ति सशंकित भएको छ। 9औं महाधिवेशन हुँदै चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट यथावत राखिएको उमेर हदको प्रावधानलाई सचिवालय बैठक मार्फत हटाइएपछि पार्टी पंक्तिभित्र हलचल आएको छ। नेतृत्वले कार्यकर्ता पंक्तिको चित्त बुझाउन अन्य पार्टीबाट आएका केही नेतालाई भित्र्याउन तत्कालका लागि बाधा अड्काउ फुकाउको विधि अपनाएको भनेको छ। तर कार्यकर्ताले 10 वर्ष अघि लागू गरिएको प्रावधान हटाइनुलाई नेतृत्वमा 70 कटेका नेताहरूले नै हालिमुहाली गर्न खोजेको रूपमा लिएका छन्। नेकपा एमाले जेठ 19 गतेको सचिवालय बैठकबाट केन्द्रीय कमिटीको पदाधिकारी वा सदस्यमा निर्वाचित वा मनोनित हुन 70 वर्ष उमेर पूरा नभएको हुनुपर्ने विधानको व्यवस्था निलम्बन गर्यो। यसको अर्थ हो अब 70 वर्ष पूरा भएकाहरू पनि एमालेको केन्द्रीय कमिटीमा निर्वाचित वा मनोनित हुन पाउँछन्। सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले विधान महाधिवेशनबाट उमेर हद सम्बन्धी व्यवस्था हटाउने गरी हाललाई निलम्बन गर्न प्रस्ताव राखेका थिए। नेकपा एकीकृत समाजवादीबाट एमाले प्रवेश गरेका मुकुन्द नेउपाने सहितका केही नेतालाई केन्द्रीय सदस्य बनाउनु पर्ने भन्दै ओलीले प्रस्ताव राखेपछि अरू सदस्यले समर्थन जनाए। तत्कालको लागि पार्टीभित्र केही कमडाहरूलाई ल्याउने प्रयोजनको लागि मात्रै हो भन्दा नै त्यसो भनिएको छ। यसकारण यसले विधान संशोधन गर्ला, युवा पुस्तालाई निरुत्साहित गर्ला, यो प्रकारको आशंका छ नभएको होइन। देशव्यापी रूपमा केही युवा साथीहरूले यस्ता प्रश्नहरू पनि उठाउनु भएको छ। तर फेरि पनि पार्टी गम्भीर छ। पार्टीले युवा पुस्तालाई विकास गर्ने, नेतृत्वको रूपमा स्थापित गर्ने, नेतृत्व हस्तान्तरण गर्ने सन्दर्भमा पार्टी गम्भीर छ। 11औं महाधिवेशनसम्म पुग्दा 70 वर्ष उमेर हदका कारण पहिलो तहका धेरै नेता केन्द्रीय कमिटीबाट बाहिरिने अवस्थामा छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमवाङ, अष्टलक्ष्मी साक्य, युवराज गेवाली र रामबहादुर थापाले पनि विदा पाउनेछन्। त्यसपछि अहिले 60 वर्ष वरिपरि रहेका नेताबीच नेतृत्वमा पुग्न प्रतिस्पर्धा हुनेछ। त्यसमा विष्णु पौडेल, सुरेन्द्र पाण्डे, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, प्रदीप गेवाली, भीम आचार्य, योगेश भट्टराई र शङ्कर पोखरेल मध्ये एकले अध्यक्षमा दावी गर्न सक्नेछन्। राजनीतिक जीवनको उत्तरार्धमा नेतृत्वमा पुग्ने उत्कट चाहना विदा हुन लागेका धेरै नेतामा छ। त्यसैले उनीहरू यो व्यवस्था हटोस् भन्ने पक्षमै छन्।
वामदेव गौतम लगायत 70 वर्ष कटिसकेका केही नेताले पनि एमालेमा फर्किएर सक्रिय हुन चाहिरहेका छन्। त्यसैले अन्य पार्टीबाट आएका नेताका लागि भनिए पनि कार्यकर्ता पङ्क्तिले भने उमेर हद सधैँका लागि हटाउन खोजिएको रूपमा बुझेको छ। पार्टीका पदाधिकारीले पनि उमेर हदको व्यवस्था विधान महाधिवेशनबाट हट्न सक्छ भन्न थालेका छन्। अहिलेको आवश्यकताले हामीलाई त्यो ठाउँमा पुर्याएको छ। आउने समयको परिस्थितिले के भन्छ, आवश्यकता के हुन्छ, पार्टी पङ्क्तिबाट के सुझावहरू आउँछन्, ती सुझावहरूमा आधारित भएर नै फेरि चाहिँ तपाईँको पुनर्विचार गर्न सक्ने ठाउँ त हामीसँग छँदैछ। पार्टीमा नेतृत्व हस्तान्तरण र पुस्तान्तरण सहज होस् भन्नका लागि एमाले ग्रेसफुल एक्जिट भन्दै 2070मा काठमाडौँमा भएको 9औं महाधिवेशनबाटै 70 वर्ष उमेर हद लागू गरेको थियो। यही प्रावधानका कारण 9औं देखि 10औं महाधिवेशनसम्म पुग्दा एमालेका धेरै नेताले केन्द्रीय कमिटीबाट बाहिरिनु पर्यो। 10 वर्ष अघि लागू उमेर हदको व्यवस्था अन्य पार्टीबाट आएका नेताको व्यवस्थापनका नाममा सचिवालय बैठकबाट हटाइएपछि पार्टीका दोस्रो तहका नेताहरू पनि सशङ्कित भएका छन्। सचिवालयको निर्णयले कार्यकारी पदमा पुग्ने चाहनामा अवरोध हुने ठानेर उनीहरू यो विषय विधान महाधिवेशनबाट टुङ्गो लगाउनु पर्ने पक्षमा छन्। अहिलेलाई हामीले यो महाधिवेशनसम्मलाई पार्टी एकताको सन्दर्भ पनि ध्यानमा राख्दै गरेका हौँ। अब महाधिवेशनमा आउने प्रतिनिधिहरूले नै यसलाई हटायो भने त बेग्लै कुरा हो। तर मलाई के लाग्छ भने महाधिवेशनका प्रतिनिधिहरूले यो प्रावधानलाई हटाउन मान्नुहुन्न, किनभने यो धेरै सोची विचारिकन ल्याएको हो। यो कसैका निम्ति व्यक्तिगत हिसाबले बाटो छेक्न ल्याएको पनि होइन। पार्टीभित्र नेतृत्वको विकास र अवकाशलाई एउटा व्यवस्थित गरौँ। यही कारणले कम्युनिस्ट पार्टीहरू विभाजित हुने, फुट्ने अनेक गरेका छन्। त्यसैले नेतृत्व कहिलेसम्म रहने, कसरी अवकाश लिने भन्ने कुरालाई एउटा ग्रेसफुल एक्जिट भन्छ नि, स्वस्थ ढङ्गले अवकाश लिने प्रणालीलाई स्थापित गर्न हामीले यो प्रावधान राखेका हौँ। फेरि पनि यसलाई त राख्नुपर्छ। अब महाधिवेशनका प्रतिनिधिहरूले के गर्नुहुन्छ हामी हेरौँला। तत्कालको लागि यो अन्य पार्टीबाट आउने साथीहरूलाई एडजस्ट गर्नको लागि मात्रै यसलाई कायम गरिनुपर्छ। पार्टी रिफ्रेसमेन्ट भइरहनुपर्छ। त्यसो भएको हुनाले सदाको लागि यो उमेर हटाउने कुराले त्यो राष्ट्र पार्टी दुईटा नोक्सान हुन्छ, त्यसो गरिनु हुँदैन। भनेको अहिले तत्कालको लागि पार्टीले चाहिँ हाललाई निलम्बन भनेको छ, त्यो नै होस् भन्ने। हाललाई निलम्बन हो, यो हटाएको होइन। र त्यो पछि चाहिँ के भन्दाखेरि महाधिवेशन सन्दर्भमा फेरि यो यथास्थितिमा रहनुपर्छ। एमालेमा अध्यक्ष ओलीको बोली काट्न सक्ने कोही छैनन्। विधानमा एउटै कार्यकारी पदमा 2 पटक भन्दा बढी निर्वाचित हुन नपाउने व्यवस्थाका कारण अर्को महाधिवेशनबाट ओली अध्यक्ष रहिरहन सक्ने अवस्था छैन। यस्तोमा ओलीले चाहेका व्यक्तिलाई नेतृत्वमा ल्याउन तत्कालका लागि निलम्बन गरिएको उमेर हद सम्बन्धी प्रावधान 11औं महाधिवेशनमा हटाउने अवस्था नबन्ला भन्न सकिँदैन। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। यसैबीच एमालेका पूर्व नेता वामदेव गौतमले आफूलाई रोक्नकै लागि ल्याइएको 70 वर्षीय उमेर हदको प्रावधान आफ्ना हकमा पनि लागू गरिदिए पुनः एमालेमा फर्किन तयार रहेको बताएका छन्। सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले आफू एमालेमा फर्किएर सक्रिय हुन चाहेको र यो प्रावधान सधैँका लागि हटाउन आवश्यक रहेको बताए। उहाँहरूले मलाई खबर गर्नुभयो, तपाईँलाई अहिले पनि निलम्बन भएको छ, आगामी महाधिवेशनसम्म यो निलम्बन भइरहन्छ, तपाईँ आउनु पर्यो भनेर भन्नुभयो भने म र मसित रहेका जे जति साथीहरू छन् सँगै लिएर त्यहाँ एकीकृत हुनको निम्ति हामी जान्छौँ। भनेको यही अवस्थामा जान्छौँ। यही अवस्थामा कुनै चाहिँ केही पर्दैन। अब उहाँहरूले मलाई नै रोक्नको निम्ति त्यो उमेर ल्याउनु भएको हो। मैले त्यस बेला के भनेको थिएँ भने 70 वर्ष यहाँ भएका सबै पुग्नुहुन्छ एक दिन। एउटा 70 वर्ष पुग्नुभन्दा ठिक अगाडि अध्यक्ष भइहाल्यो भने अरू बाँकी रहेका 10-12 जना त त्यो 70 वर्ष पुग्छ भने त आउट हुनैपर्छ। त्यस भएर 70 वर्ष सबैको निम्ति आउँछ, मेरो निम्ति मात्रै आउनु लागेको होइन। ल राख्नुहुन्छ भने राख्नुहोस् भनेर मेरो प्रतिक्रिया त्यो थियो। म समेत उपस्थित भएको बैठकबाट उहाँहरूले यो पास गर्नुभएको थियो। र अहिले 70 वर्ष 4-5 वर्षमा 70 वर्ष पुग्ने 10-12 जना नेताहरू छन्। र त्यो हट्यो भने त्यसभित्र भएका धेरै अध्यक्ष पनि हुन पाउँछन्, महासचिव पनि बन्न पाउँछन्। हटेन भने एउटा बन्छ, 10-12 जना नेताहरू जो अनुभवी छन् तिनी आउट हुन्छन्। मेरो चाहिँ प्रस्ताव के हो भने त्यो हट्नै पर्छ भन्ने हो। हट्नै पर्छ किनकि त्यो मानवता विरोधी छ, नेपालको संविधानको विरुद्धमा छ र यो उमेर हद
भनेर भनेको शारीरिक अवस्था हो। शारीरिक अवस्थाको आधारमा यसले काम गर्न पार्टीमा बस्न पाउने नपाउने भनेको विभेद हो। विभेद भनेको अपराधजन्य कानुन विरोधी गैर कानुनी काम हो। अब केही न्युज संक्षेपमा। केही दिनदेखि तराई क्षेत्रमा बढेको गर्मी अझै केही दिन कम नहुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले आज एक विशेष बुलेटिन सार्वजनिक गर्दै गर्मी तत्काल नरोकिने सङ्केत रहेको जनाएको हो। महाशाखाले तराईका भूभागमा आउँदा 5 दिन तातो हावा र लु चल्ने अनुमान गरेको छ। अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन समेत महाशाखाले अपिल गरेको छ। महाशाखाका अनुसार हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन गर्दा तत्काल मनसुन भित्रिने सम्भावना छैन, जसले तराई र पहाडका साथै भित्री खोजमा अझै गर्मी बढ्ने अनुमान महाशाखाले गरेको छ। बुधबार सबैभन्दा बढी गर्मी नवलपुरको दुमकौलीमा मापन भएको छ। दुमकौलीमा आज अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन गरिएको छ। जेठ 18 गते रौतहटको गौर र जेठ 22 गते दुमकौलीमै 43.8 डिग्री सेल्सियस गर्मी महसुस गरिएको थियो। पूर्व मध्य पश्चिम तराईका जिल्लामा अधिकतम तापक्रम 40 डिग्रीभन्दा माथि पुगेको मापन गरिएको छ। लोपोन्मुख जाति राउते समुदायका ज्येष्ठ सदस्य कर्णबहादुर साईको 94 वर्षका उमेरमा निधन भएको छ। दैलेखको भैरवी गाउँपालिकाको दारेघाटको जङ्गलमा बस्दै आएका साईको सोही स्थानमा मृत्यु भएको हो। उनीहरू 2 हप्ता अघि मात्रै नाभि स्थानको जङ्गलबाट बसाइसरी दारेघाट आएका थिए। स्थायी बसोबास, लेखपढ र खेतीपातीमा रुचि नराख्ने यो समुदाय नेपालका अन्तिम फिरन्ते जाति हुन्। राउटे समुदायले मृतक कर्णबहादुर साईलाई आफ्नै परम्परा अनुसार जमिनमा गाडेका छन्। यस समुदायमा मान्छे मर्दा मूल क्रिया कोही नबस्ने चलन रहेको छ, तर 30 दिनसम्म परिवारका पुरुष मुख्य सदस्यले शरीरका कुनै रौँ नकाट्ने चलन छ। राउटे समुदायका सदस्य कोही निधन भएमा 11 देखि 13 दिन बीचको मङ्गलबार वा शनिबार पारेर सबैले कपडा धुने, मृतकको नाममा कुखुरा काट्ने चलन छ। युक्रेनको दक्षिण क्षेत्रस्थित रुसको नियन्त्रणमा रहेको निप्रो नदीमा बनाइएको बाँधमा विस्फोट गराइएपछि ठूलो सङ्ख्यामा मानिस प्रभावित भएका छन्। नोभा काखुप्का नामक बाँध विस्फोटका कारण भत्किएपछि युक्रेनका 80वटा बस्ती र गाउँ जलमग्न भएका छन्। त्यहाँका बासिन्दालाई सुरक्षित स्थानमा सारिएको अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनी आन्तरिक मन्त्री इहोर क्लाइमेन्कोले 1000 मानिसलाई सुरक्षित स्थानमा सारिएको बताएका छन्। 42,000 भन्दा बढी नागरिक उद्धारको पर्खाइमा रहेको समाचारमा जनाइएको छ। बाँध विस्फोटपछि बाढी पहिरोका कारण खेर्सोन क्षेत्रमा सङ्कटकाल घोषणा गरिएको छ। बाढीका कारण थुनिएका मानिसहरूको उद्धार भइरहेको अधिकारीहरूले जनाएका छन्। युक्रेनले रुसी आक्रमणका कारण बाँध फुटेको आरोप लगाएको छ। रुसले भने आरोप अस्वीकार गर्दै युक्रेनी सेनाको बमबारीबाट बाँधमा क्षति पुगेको दाबी गरेको छ। बाँधको पानी युक्रेनको जापोरोजियामा रहेको आणविक ऊर्जा केन्द्रमा चिस्यान गर्न प्रयोग हुँदै आएको थियो। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले घटनालाई युद्ध अपराधको संज्ञा दिँदै यसबाट हुने क्षति न्यूनीकरणको लागि राष्ट्रिय सुरक्षा परिषदको आपतकालीन बैठक बोलाउन माग गरेका छन्। शहीद स्मारक ए डिभिजन लिगमा मछिन्द्र क्लबले दोस्रो स्थान सुरक्षित गरेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्रले हिमालयन शेर्पालाई 3-1 गोलले हरायो। मछिन्द्रको जितमा अफिज ओलाओलेले 2 तथा विमल घरतीमगरले 1 गोल गरे। हिमालयन शेर्पाका लागि माटुम्बा पिस्टोनीले सान्त्वना गोल फर्काए। मछिन्द्रले खेलको 26औं मिनेटमा विमलको गोलमा अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 को अग्रता लिएको मछिन्द्रले 68औं मिनेटमा अग्रता दोब्बर पार्यो। उसका लागि अफिजले गोल गरे उनले 76औं मिनेटमा पेनाल्टीमा गोल गरे। जारी सिजन उनको यो 21औं गोल हो। 81औं मिनेटमा मछिन्द्रका गोलरक्षक विशाल श्रेष्ठ रातो कार्ड पाउँदै मैदानबाट बाहिरिए। मछिन्द्र 10 खेलाडीमा समेटिएको फाइदा उठाउँदै हिमालयन शेर्पाका लागि माटुम्बाले गोल गरे। विशालले हिमालयन शेर्पाका अभियमी फाकुल्नेलाई डिबक्स बाहिर खराब ट्याकल गरेका थिए, जसका कारण खेल केही बेर तनावग्रस्त बन्न पुग्यो। हिमालयन शेर्पाका निशम लिम्बुले पनि रातो कार्ड पाए। जितपछि 25 खेलबाट 42 अङ्क जोडेर मछिन्द्रले दोस्रो स्थानमा सुरक्षित गर्यो। हिमालयन शेर्पाको 31 अङ्क छ।
लिगमा एनआरटीले मनाङ मर्स्याङ्दी क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। च्यासल मैदानमा आज भएको खेलमा एनआरटीको जितमा दिपेश आलेमगरले गोल गरे। उनले खेलको 17औं मिनेटमा आशिष राईको पासमा गोल गरेका हुन्। त्यसपछि दुवै क्लबबाट गोल हुन सकेन र खेल एनआरटीले जित्यो। 8औं जितपछि एनआरटीले 25 खेलमा 33 अङ्क जोडेको छ। 6औं स्थानमा उक्लिँदै एनआरटी रेलिगेसनबाट बच्न सफल भएको छ। हारपछि मनाङ मर्स्याङ्दी 7औं स्थानमा झरेको छ। उसको 32 अङ्क छ। आजै भएको अर्को खेलमा सङ्कटा र फ्रेन्च क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडे। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपको दोस्रो दिन इमेच्योर खेलाडी सद्भाव आचार्य र सुभाष तामाङ संयुक्त रूपमा शीर्ष स्थानमा छन्। गोकर्ण गल्फ क्लबमा 36 होलको समाप्तिमा सद्भाव र सुभाषले समग्रमा 9 अन्डर 135 को स्कोर बनाएका छन्। उनीहरूले निरज तामाङ र शुक्रबहादुर राईलाई 3 स्ट्रोकले पछि पारे। राष्ट्रिय खेलाडी सद्भाव आज 7 अन्डर 65 को उत्कृष्ट स्कोर बनाउँदै शीर्ष स्थानमा उक्लिए। शीर्ष स्थानका सुभाषले इभन पार 72 मा दोस्रो दिनको खेल सकाए। निरजले 8 अन्डर 64 को स्कोर बनाए। उनीसँगै डिफेन्डिङ च्याम्पियन शुक्र संयुक्त रूपमा तेस्रो स्थानमा छन्। शुक्रले 5 अन्डर 67 मा दोस्रो दिनको खेल सकाए। 36 होलको समाप्तिमा 29 खेलाडीले कट बनाएका छन्। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रतिवादीका कानुन व्यवसायीले बहस सुरु गरेका छन्। सरकारी वकिल र वादीतर्फका कानुन व्यवसायीले 3 दिनमा बहस सकेपछि प्रतिवादीका कानुन व्यवसायीको पालो आएको हो। आज अभियुक्तहरूमध्येका मुख्य योजनाकार 3 जनाका तर्फबाट बहस भयो। बहसका क्रममा कानुन व्यवसायीले तथ्य र प्रमाण बिनै अभियोजन गरिएको आरोप लगाए। उनीहरूले तत्कालीन गृह सचिव प्रेम कुमार राईलाई अनुसन्धानको दायरामा नल्याइएकामा प्रश्न उठाएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँमा बहस चलेको बुधबार चौथो दिन भयो। आइतबारदेखि 3 दिन सरकारी वकिल र पीडित पक्षका कानुन व्यवसायीले बहस गरे। उनीहरूले प्रतिवादी भनिएकाहरूलाई मुद्दाको किनारा नलाग्दासम्म थुनामै राख्नुपर्ने दाबी पेश गरेका थिए। अभियुक्त 30 जनाले राज्य विरुद्धको कसुर, संगठित अपराध, ठगी र लिखत किर्तेको कसुर गरेको सरकारी पक्षको जिकिर छ। तर प्रतिवादीका कानुन व्यवसायीले आफ्नो पहिलो दिनको बहसमा बुधबार सरकारी पक्षको तर्कको खण्डन गरे। उनीहरूले प्रमाण बिनै अभियोजन गरिएको आरोप मात्र लगाएनन्, अभियुक्तहरूलाई थुनामा राख्न तथ्य र प्रमाण नै नपुग्ने दाबी गरे। प्रतिवादी मध्येका मुख्य योजनाकार भनिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङका कानुन व्यवसायीले साधारण तारिखमा छाड्नुपर्ने दाबी पेश गरे। उनीहरूले दुलाल जग्गाको कारोबारी भएकाले पैसा लिएको तर अमेरिका पठाउने प्रयोजनका लागि उनले रकम नै असुली नगरेको दाबी गरे। अभियोग पत्रमा भनिए जस्तो कुनै सरकारी कागजात किर्ते नगरेको पनि उनीहरूको दाबी थियो। राज्य विरुद्धको अपराध र संगठित कसुरमा पनि दाबी नपुग्ने दुलालका कानुन व्यवसायीको तर्क थियो। अभियोग पत्रमा ठगी गरेको कुनै प्रमाण पेश नभएको र बिगोलाई हेरेर थुनामा राख्न नमिल्ने उनीहरूको तर्क छ। पूर्व सहसचिव बालकृष्ण पन्थी नेतृत्वको कार्यदलले बनाएको प्रतिवेदनमा दुलालले कहाँनेर किर्ते गरे भनी कानुन व्यवसायीले सरकारी पक्षसँग जवाफ मागे। उनीहरूले बहसका क्रममा थुनामा राख्न अदालतले कसुर पुष्टि गर्ने प्रमाण हेर्नुपर्ने उल्लेख गर्दै न्यायिक मन प्रयोग गरी देश बाहिर जान नपाउने गरी थुनामुक्त गर्न इजलास समक्ष माग गरे। उनीहरूले अनुसन्धान गर्ने निकायसँग सानु भण्डारीले ठगी र किर्ते गरेको प्रमाण मगाउन पनि माग गरे। प्रतिवादी बनाइएकाहरूलाई समाजमा स्थापित हुनै नसक्ने अवस्था सिर्जना गरिएको कानुन व्यवसायीको गुनासो थियो। संगठित अपराधमा फरक फरक व्यक्तिलाई फरक फरक सजायको माग गर्नुपर्नेमा गोस्वारा सजाय माग गर्नुले सरकारी पक्षको दूषित मनसाय पुष्टि हुने उनीहरूको भनाइ छ। उनीहरूले शरणार्थी प्रकरण सुरुवात हुँदा गृह सचिव रहेका प्रेम कुमार राई विरुद्ध किन अनुसन्धान नगरेको भनी प्रश्न गरे। राई 2.5 वर्षदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त छन्। नक्कली शरणार्थी प्रकरणमा प्रतिवादी बनाइएका 30 मध्ये 18 जना न्यायिक हिरासतमा छन्। थुनछेक बहसका लागि प्रतिवादीका कानुन व्यवसायी 100 भन्दा बढी छन्। इजलासले अर्को बुधबार आदेश सुनाउने भने पनि कानुन व्यवसायीको सूची लामो भएकाले एक सातामा बहस सकिने देखिँदैन। बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
झन्डै 6 दशकपछि राजस्व सङ्कुचनको गम्भीर आर्थिक समस्यामा फँसेको सरकारले प्रदेश र स्थानीय तहलाई आगामी वर्ष गत यो वर्षको भन्दा कम बजेट दिने भनेको छ। हुन त यो वर्ष ठुलो बजेट छुट्याएर पनि सरकारी ढुकुटीमा पैसा नहुँदा तल्लो तहका सरकारले भने जति पैसा पाउन सकेका छैनन्। आगामी वर्षको बजेटमा प्रदेशतर्फको विनियोजन झन्डै 19% घटाइएको छ। स्थानीय तहलाई दिने बजेटको लक्षित सीमा करिब 2% कम गरिएको छ। 753 मध्ये 283 पालिकाका लागि भने बजेट बढाइएको छ। 2 पालिकामा यस पालिकै बजेट दिने भनिएको छ। सरकारले अन्तर सरकारी वित्त हस्तान्तरण अन्तर्गत बाँकी 468 पालिकालाई दिने बजेटको सीमा घटाइएको छ। प्रदेशतर्फ सबैको बजेट कटौती भएको छ, तर तल्लो तहमा जाने बजेट 11 जिल्लाका लागि भन्दा मोरङ र झापाका लागि बढी विनियोजन भएको छ। आगामी वर्षका लागि मोरङ र झापाका स्थानीय तहले 16 अर्ब 34 करोड भन्दा धेरै बजेट पाउने भएका छन्। यो भनेको न्यून बजेट प्राप्त गर्न 11 जिल्लाको कुल स्रोत बराबर हो। मनाङ, मुस्ताङ, रसुवा, मोगु, हुम्ला, डोल्पा, तेह्रथुम, म्याग्दी, डडेलधुरा, रुकुम पूर्व र पश्चिमका स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको कुल रकमकै बराबर मोरङ र झापाले पाउने भएका हुन्। मोरङका स्थानीय तहले 8 अर्ब 55 करोड र झापाका स्थानीय तहले 7 अर्ब 79 करोड बजेट पाउनेछन्। जिल्लागत रूपमा हेर्दा स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको बजेटमा रूपन्देही तेस्रो र काठमाडौँ चौथो स्थानमा छन्। सर्लाही, सप्तरी, धनुषा, रौतहट र कैलालीले पनि बढी बजेट पाउनेछन्। तर प्रदेशगत रूपमा हेर्ने हो भने कोशी प्रदेशलाई अत्यधिक प्राथमिकता दिएको पाइएको छ। राष्ट्रिय जनगणना 2078ले देशमा सबैभन्दा ठुलो आबादी बागमती र मध्य प्रदेशमा रहेको देखाएको छ। जनसङ्ख्याको हिसाबले तेस्रोमा लुम्बिनी र चौथोमा कोशी प्रदेश पर्छ। सामाजिक विकासमा पनि कोशी प्रदेश मधेस वा अन्य प्रदेशभन्दा उन्नत नै छ। तैपनि स्थानीय तहको बजेट मध्ये सबैभन्दा ठुलो हिस्सा कोशीको भागमा पुगेको छ। माग र खर्च क्षमताका आधारमा पनि यस किसिमको बजेट छुट्याइन्छ। तर यस प्रकारको विनियोजनले पछाडि परेको क्षेत्रलाई प्राथमिकता दिएर समानुपातिक विकास हासिल गर्ने अभिलाषामा भने उल्टो असर पार्छ। कोशी प्रदेशमा 49,61,000 जनसङ्ख्या छ। यो कुल जनसङ्ख्याको 17% हो। तर स्थानीय तहलाई छुट्याइएको बजेट भने कोशीको भागमा 19% भन्दा धेरै अर्थात् 56 अर्ब 26 करोड 74 लाख परेको छ। 61,14,000 आबादी रहेको मध्य प्रदेशसँग देशको करिब 21% जनसङ्ख्या छ। तर उसको भागमा 16% भन्दा पनि कम अर्थात् 47 अर्ब 16 करोड 19 लाख बजेट परेको छ। सर्वाधिक 61,16,000 जनसङ्ख्या भएको बागमती प्रदेशले राष्ट्रिय अर्थतन्त्रमा पनि सबैभन्दा ठुलो योगदान गरिरहेको छ। लगभग मधेसकै बराबर 21% जनसङ्ख्या भएको बागमतीमा स्थानीय तहहरूले 51 अर्ब 50 करोड 61 लाख बजेट पाएका छन्। यो कुल विनियोजनको 17.5% भन्दा कम हो। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र समेत समावेश भएको गण्डकी प्रदेशसँग करिब 8.5% अर्थात् 24,66,000 मात्रै जनसङ्ख्या छ। गण्डकीका स्थानीय तहको भागमा करिब 12% अर्थात् 35 अर्ब 20 करोड 81 लाख बजेट परेको छ। जनसङ्ख्यामा तेस्रो ठुलो प्रदेश लुम्बिनीमा 51,22,000 मानिस बस्छन्। यो राष्ट्रिय जनसङ्ख्याको 17.5% भन्दा धेरै हो। तर बजेटले उक्त प्रदेशलाई 15.5% हाराहारी अर्थात् 46 अर्ब 16 करोड 11 लाखको स्रोत दिने भनेको छ। मानव विकासमा मधेस पछिको दोस्रो पिछडिएको तर भौतिक पूर्वाधारका हिसाबले अत्यन्तै विकट कर्णाली प्रदेशमा 16,88,000 अर्थात् 6% भन्दा पनि कम मानिसहरू बस्छन्। कठिन भूगोल र न्यून सुविधा भएको यस प्रदेशमा 26 अर्ब 97 करोड 73 लाख अर्थात् कुल विनियोजनको 9% हाराहारी बजेट पुग्ने भएको छ। जनसङ्ख्याको अनुपातमा यो रकम बढी नै देखिए पनि तुलनात्मक विकासका लागि पर्याप्त भने होइन। कुल जनसङ्ख्याको 9.24% अर्थात् 26,94,000 आबादी रहेको सुदूरपश्चिम प्रदेशका स्थानीय तहले 31 अर्ब 73 करोड 83 लाख बजेट पाउनेछन्। यो रकम स्थानीय तहमा हुने कुल वित्तीय हस्तान्तरणको
10.76% हो। प्रतिनिधि सभामा आइतबारदेखि आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल भइरहेको छ। छलफलमा सत्तापक्ष र प्रतिपक्षी दलका सांसदले आफ्नो धारणा राखिरहेका छन्। प्रतिपक्षी दलका सांसदले त बजेटको विरोध गर्ने नै भए सत्तापक्षका कतिपय सांसद पनि विरोधमै उत्रिएका छन्। विरोध गर्नेमा अर्थ मन्त्रालय सम्हालिरहेको दल नेपाली कांग्रेसका सांसद समेत छन्। वास्तवमा समाजवाद उन्मुख छँदै छैन। बजेट विकृत पुँजीवादी या नवउदारवादी सिद्धान्तमा आधारित रहेको छ। यहाँ 2/3 बढी प्राइभेट सेक्टर अधीन रहेको छ उत्पादन साधन। त्यस किसिमको बजेटले समाजवाद उन्मुख बाटो पकड्न सक्दैन। समाजवाद उन्मुख होइन, समाजवाद विमुख बजेट रहेको छ। बजेटले निर्धारण गरेको लक्ष्य, बजेटलाई हेर्दै जाँदाखेरि अब यो बजेटको निर्माण प्रक्रियासँग चाहिँ यसमा छानबिन गर्नै पर्ने हुनेछ। तर आर्थिक लक्ष्य, आर्थिक वृद्धि दरको लक्ष्य 6% हासिल गर्ने भनेको छ। तर यो बजेटबाट त्यो 6% वृद्धि दर हासिल गर्न असम्भव छ। र यही तरिकाले अगाडि बढ्ने हो भने 2026 सम्ममा विकासशील मुलुकमा स्तर उन्नति हुन पनि सम्भव छैन। विज्ञान विश्वविद्यालय भनेर निर्णय गर्ने सरकारले नीति र कार्यक्रममा विश्वविद्यालय आउने अनि बजेटमा अर्घै आउने, प्रतिष्ठान भनेर आउने अनि त्यहाँ आन्दोलन हुने हामीले के भनेर सम्झाउने? सरकार एकिन भएर सरकारले दिने सन्देश एकिन हुनु पर्यो। म त सत्तापक्षको सांसद हुँ नि, मैले सरकारको पक्षमा राम्रा कुराहरूको कवच भएर उभिनु पर्ने मेरो कर्तव्य हो नि। हामीलाई मार्ग प्रशस्त गरेर निश्चित रूपमा जनताका बीचमा गएर आश्वस्त गराउने वातावरण चाहिँ निर्माण गर्न जरुरी छ। म अर्थमन्त्रीज्यू र प्रधानमन्त्री र नेपाल सरकारलाई यो अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यसको व्यवस्था होस्। र हामी सांसदहरू पहिलोपटक स्वास्थ्य सम्बन्धी उच्च निकाय जाँदैछ। त्यहाँका पूर्वाधार, देशकै स्वास्थ्यमा सबभन्दा ठुलो पूर्वाधार बनेको ठाउँ हो गेटा स्वास्थ्यका लागि। अहिले पनि हामीसँग साधन स्रोत भयो भने 1000 बेडको अस्पताल तयार गर्न सकिन्छ। त्यसैले जुनसुकै हामीले इन्स्टिट्युट बनाउनु खोजे तापनि सबभन्दा पहिलो आवश्यकता चाहिँ अस्पतालै हो। बजेटले पक्कै पनि धेरै क्षेत्रलाई समेट्ने कोसिस गरेको छ, दुई मत छैन। तर अहिलेको वर्तमान आर्थिक अवस्थालाई ध्यानमा राखेर हेर्ने हो भने यसमा थुप्रै असन्तुष्ट हुने ठाउँहरू छन्। सबैभन्दा पहिले त यो बजेटले राजनैतिक पक्षलाई बढी ध्यान केन्द्रित हुँदा आर्थिक धरातल व्यवस्था गरेको देखिन्छ। अहिले निजी क्षेत्र तथा व्यवसायहरूमा चरम निराशा छ। त्यसलाई बजेटले चिर्न सक्ने अवस्था छैन। उल्टै व्यवसायलाई हुक लगाउने र गृह अर्थतन्त्रलाई प्रश्रय दिने अवस्था छ। अहिले मासिक करिब 1,40,000 मानिसहरू वैदेशिक रोजगार र अध्ययनका सिलसिलामा बाहिर गइरहेका छन्। यसले अर्थतन्त्रमा ठुलो श्रम सङ्कटको अवस्था आउने स्थितिमा छ। त्यसैले यसमा धेरै छलफल गर्नुपर्ने कुरै भएन। कमाएर फुल स्टप पनि चेन्ज हुन्न भने होइन, सुन्नै त तयार हुनुहुन्न, के गर्नुहुन्छ र सुनाउनु तै पनि भन्नु पर्यो। हामी मान्छेको विकास गर्छौँ। यहाँ धेरै सुन्यो, हामी त मान्छेको विकास गर्छौँ। पुल बनाउने हो, के गरे त्यो ओली सरकारले? पहिला बाटो बनाउने हो, राजमार्ग बनाउने हो, मधेसमा त्यत्रा काम सुरु गर्ने हो, सिंचाइका ठुल्ठुला अभियान सुरु गर्ने हो, सुरुङ खनाउने हो, धरहरा बनाउने हो, रानी पोखरी बनाउने हो, स्कुल बनाउने हो, मान्छेका निजी घर बनाउने हो। तर अर्थमन्त्रीले त बाँदर लखेट्न खेतालालाई श्रमिकको व्यवस्था गरौँ भनेर कराउनुहुन्थ्यो। अहिले ल्याउनु भएको छ। दुम्सीको बजेट छैन, बाँदरलाई त जाली लाउने अर्थमन्त्रीज्यू। लिस्नु चाहिँ कस्तो बोकेर हिँड्नु भएको छ विचार गर्नु होला। लिस्नु ठिक छैन के सत्ताको? दुम्सीलाई के लाउने? धुवाँ लगाउने? अब त्यो पनि कार्यक्रम आउनुपर्ने होला नि त। ल्याउन त त्यही लिएर आउनु भएको छ, तोड मर्डर गरेर लिएर आउनु भएको छ।
दिनौँ, यो खालको कुरा चाहिँ नगरौँ। किसानहरूलाई प्रोत्साहन गर्नु नै छ भने, आयात विस्थापनै गर्नु छ भने यो आवरण एउटा छ, गर्नुपर्ने काम चाहिँ नि के हुन्छ भन्दा किसानहरूको नाम लिँदै बित्तिकै त चुइक्क कसले बोल्ने आँट गर्छ, हाम्रो वर्किङ फोर्सको 60% त कृषकहरू छन् भनेर यो आवरण ल्याएको होला। तर कृषकहरूलाई साँच्चै नै राम्ररी उहाँहरूको हेरचाह गर्ने हो भने त किसानहरूको लागि भनेर उखुमा करिब 1 अर्बको अनुदान दिएको थियो, त्यो कृषकसम्म पुग्यो कि पुगेन त्यो थाहा पाउनु पर्दैन? हरेकचोटि यहाँ आएर किन आन्दोलन गर्नुपर्ने उहाँहरूले? कृषकहरूलाई प्रोत्साहन गर्नु छ भने त उहाँहरूलाई अहिले हाम्रो मतदाताहरूले अहिले भन्न थालिसक्यो गुणस्तरीय बिउ पाएको छैन, मल पाएको छैन भनेर। त्यसमा ध्यान राख्नु पर्यो नि। अहिले हामीलाई दुखेसो पोख्न थालिसकेका छन्। यो 2079-80 को तपाईँको आर्थिक प्रतिवेदनमै छ 1 अर्ब चाहिँ नि विनियोजन भइसक्यो उखु किसानहरूको लागि भनेर। दाल भात तरकारी जस्तो दैनिक उपभोग खाद्य वस्तुको मागहरू चाहिँ इनेलास्टिक हुन्छ के, त्यसमा मूल्य अभिवृद्धि भयो भने प्रोड्युसरले पे गर्दैन, उपभोक्ताले पे गर्छ। कृषकहरू पनि उपभोक्ता हुन्। सुदूरपश्चिम प्रदेश सरकारले अघिल्ला वर्षमा झैं थुप्रै आकर्षक नारासहित आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याएको छ। प्रदेश प्रमुख देवराज जोशीले आज प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गरे, जसमा कृषि क्षेत्रको विकासलाई पहिलो प्राथमिकतामा राखिएको छ। नीति तथा कार्यक्रम मार्फत व्यावसायिक कृषिका लागि शून्य ब्याजदरमा ऋण दिने घोषणा गरिएको छ। एक स्थानीय तह, एक कृषक पाठशाला सञ्चालन गर्ने भनिएको छ। पर्यटन पूर्वाधार विकास, एकीकृत बस्ती विकास, उद्योग, शिक्षा, स्वास्थ्य, खेलकुद लगायत क्षेत्रका लागि पनि विभिन्न नारासहितका कार्यक्रम घोषणा गरिएका छन्। थारू जातिको बर्घर प्रथालाई संरक्षण गर्ने, गोदावरी धनगढी मोनोरेल सेवा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्ने, सेती, कर्णाली र महाकाली नदीमा जल यातायात सञ्चालनका लागि अध्ययन गर्ने तथा कैलालीको गोदावरीमा चिडियाखाना स्थापना गर्ने भनिएको छ। तर कार्यक्रम कार्यान्वयन विश्वसनीय आधार भने प्रष्ट छैन। नाराले भरिएको कर्णाली प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रम सत्ता पक्षबाटै आलोचित बनेको छ। विपक्षी नेकपा एमालेले भने नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गरेको छ। कर्णाली प्रदेश सरकारले मंगलबार ल्याएको नीति तथा कार्यक्रमप्रति सत्ता पक्षकै सांसदले असन्तुष्टि जनाएका छन्। उनीहरूले कर्णाली प्रदेशको विकास र समृद्धिलाई सघाउने गरी ठोस योजना, नीति तथा कार्यक्रममा समावेश नगरिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। धेरै पुरानै कार्यक्रमलाई निरन्तरता दिइएको भए पनि नीति तथा कार्यक्रमले प्रदेशमा विद्यमान समस्याको समाधान गर्न सक्ने ठहर असन्तुष्ट सांसदको छ। उनीहरूले नीति तथा कार्यक्रम हचुवाकै भरमा ल्याइएको आरोप लगाएका छन्। प्री बजेटमा धेरै राम्रो छलफल भयो, त्यो छलफलको कुरा मान्य मन्त्रीज्यूले राम्रोसँग सुन्दैन भयो र यहाँ आउँदै गर्दा कालिदासको क ख्युरी जस्तो गरेर ख्युरी ती शब्दहरू, ती सुझावहरू अटाएनन्। त्यस्तै आज नीति कार्यक्रममा आएका कुराहरू फेरि बजेट शीर्षकमा अटाउँदैन कि भन्ने चिन्ता समग्र सदनको छ, सबै महानेजीहरूको छ। यो प्रदेश सरकारले स्थानीय सरकारसँग सहमति गर्नुपर्ने र सङ्घीय सरकारसँग सहमति गर्ने भन्ने आइसकेपछि यो प्रदेश सरकारको औचित्य के भयो? यता सरकारले नीति तथा कार्यक्रममाथि असहमति जनाउँदै नेकपा एमाले प्रदेशसभा सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको छ। नीति तथा कार्यक्रममा उल्लेख भएको जनयुद्ध शब्दलाई हटाउनु पर्ने, प्रदेश राजधानी सुर्खेतबाट अन्य जिल्लामा नियमित उडान भर्ने गरी सुर्खेत विमानस्थलको विस्तारका लागि लगानी सुनिश्चित गर्नुपर्ने, कर्णाली र भेरी करिडोर स्तरोन्नतिका लागि राष्ट्रिय गौरवको अलग्गै परियोजना बनाउनु पर्ने लगायतमा माग राख्दै एमालेका सांसद विनोद कुमार शाह, टेकराज पछाई र जित बहादुर मल्लले छुट्टा छुट्टै संशोधन प्रस्ताव दर्ता गराएका हुन्। त्यो नीति तथा कार्यक्रम छलफल हुँदाखेरि त्यसमा लागेका कुराहरू संशोधन हाल्न पाइन्छ। त्यो संशोधनमा छलफल पनि गरिन्छ। सदनमा छलफल गरिसकेपछि मुख्यमन्त्रीले जवाब दिँदाखेरि त्यो संशोधन सहितका सबै विषयलाई समेटेर जवाब दिनुपर्ने हुन्छ। त्यति जवाब दिए भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि लास्टमा उहाँले जवाबबाट सन्तुष्टि यदि हुनुभयो भने उहाँहरूलाई फिर्ता लिनुहोस् मान्यज्यू भनेर प्रस्ताव फिर्ताको लागि सभाबाट आह्वान पनि हुन्छ। उहाँहरूलाई त्यो जवाबबाट सन्तुष्टि भयो भने उहाँले फिर्ता लिन पनि सक्नुहुन्छ। लिन सक्नु भएन भने भोटिङद्वारा त्यसको निर्णय हुन्छ।
नीति तथा कार्यक्रम संशोधन प्रस्ताव दर्तामाथि आगामी बस्ने बैठकमा छलफल हुनेछ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा वित्तीय संस्था स्थापना र 10,000लाई रोजगारी दिने बाहेक कुनै नयाँ योजना समावेश नभएको आरोप प्रतिपक्षी एमालेको छ। पूर्व बजेट छलफलमा दिएका सुझावलाई समावेश गर्नुको सट्टा सरकारले सस्तो लोकप्रियताका लागि प्रदेशको स्रोत साधनले भ्याउन नसक्ने योजना नीति तथा कार्यक्रममा समेटेको उसको आरोप छ। यहाँ लेखिएको नीति तथा कार्यक्रममा लेखिएका सबै बुदालाई अङ्कले समाधान गरेको हुनुपर्छ, गर्छ होला। तर कर्णाली प्रदेशको जे अवस्था छ, जे धनराशि छ, जे स्रोत र साधन छ, यहाँ भनिएका र यहाँ लेखिएका सबै बुदालाई सम्बोधन गर्न सक्छ जस्तो विश्वास प्रस्तुता सरकारलाई होला। उसले त्यही भन्छ। तर म तपाईहरुका बीचमा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, त्यो ल्याकत र क्षमता राख्ने साधन र स्रोत हामीसँग छैन। नीति तथा कार्यक्रममाथि छलफलमा सहभागी सांसदले संघीयतालाई कमजोर बनाउने गरी सरकारले नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएका छन्। रोजगारी, पूर्वाधार विकास, कृषि क्षेत्रको विकास र वन्यजन्तु स्रोतको समुचित उपयोग गरी समृद्ध कर्णाली बनाउने सपना सहितको कार्यक्रम मंगलबार सार्वजनिक नीति तथा कार्यक्रममा समेटिएका छन्। क्यामेरामा विकास खत्रीका साथ सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भारत भ्रमणलाई लिएर एमालेको विरोधप्रति प्रधानमन्त्री दाहालको चर्को असन्तुष्टि, दुई देशको सम्बन्धमा दरार ल्याउन खोजेको आरोप। शरणार्थी प्रकरणमा अभियुक्तका वकिलले थाले बहस, नियोजित रूपमा फसाउन खोजिएको दाबी, इजलासमा प्रश्न, प्रेम राईमाथि अनुसन्धान किन भएन? स्थानीय तहलाई विनियोजित बजेटको सबैभन्दा ठूलो हिस्सा कोशी प्रदेशमा, 11 जिल्लाको बराबर बजेट झापा र मोरङमा मात्रै, सत्तारूढ सांसदके आक्रोश। रुसले बाँध विस्फोट गराएपछि युक्रेनका 80 गाउँ डुबे, 42,000 भन्दा बढी मानिस उद्धारको पर्खाइमा, खेरसोन क्षेत्रमा सङ्कटकाल घोषणा। र हिमालयन शेर्पालाई हराउँदै मछिन्द्र बन्यो ए डिभिजन लिगको उपविजेता, मनाङ मर्स्याङदीलाई पराजित गर्दै एनआरटी रेलिगेसनबाट जोगियो, सङ्कटा र फ्रेन्चले बराबरी खेले। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.